पार्टी पदाधिकारी छान्न नेकपा माओवादी केन्द्र असफल। केन्द्रीय सदस्य थपिए प्रचण्डको पेलानमा केन्द्रीय सदस्य एकलौटी निर्णयमा निरहे आफ्ना छोरी जोयलाई पनि यसरी पारे सदस्यभित्र। मेरो नेतृत्वको सरकार ढाल्न संसारभरका स्यालहरू एक भए एमाले अध्यक्ष केपी शर्मा ओली माधव कुमार नेपाललाई हाँडी घोप्टेको संज्ञा। जो चाहिँ हाँडी घोप्टे छ उसैले समाजवादी नाम राख्छ। संविधान अनुसार होइन अर्कै ढङ्गले अदालत प्रयोग हुने स्थिति बन्यो भने कुनै संस्था बाँकी रहँदैन। एमाले अध्यक्ष केपी शर्मा ओली एकाएक एमालेको यस्तो घोषणा आगामी स्थानीय तहको निर्वाचनमा सबैको पत्ता साफ गर्ने तयारी। फागुन 15 गतेबाट सञ्चालनमा आउँछ भनेको नेपाली रेल आज फागुन 24 गतेसम्म पनि छैन केही ताइन तुई। अहिलेसम्म रेलको कुनै कार्यक्रम नै आएन। आखिर किन? स्थानीय चुनावपछि मात्रै माओवादीमा पदाधिकारी रेखा थापालाई चरित्रहीन भन्ने शर्मिला पक्राउ। राजधानी ललितपुरमा 2 दिने शिशुसहित एकै घरका 5 जनाको मृत्यु भएपछि निकै बढ्यो डर र त्रास। एकै घरका 5 जनाको मृत्यु हुनुमा रहस्यमय भएको प्रहरीले अनुसन्धानले बताउँदै अनुसन्धान हुँदै प्रहरीले केही दिनमै पत्ता लगाउने। आखिर किन बढ्दैछ नेपालमा सुन चाँदीको भाउ? दिन प्रतिदिन सुनको भाउ उकालो लाग्दै हिजो 1,01,000 कारोबार भएको सुन आज 1,03,000 भन्दा माथि पुग्यो। चाँदीको मूल्य कति पुग्यो त? सम्पूर्ण जानकारी आजकै भिडियोमा। अस्पतालमा थुनिएको भालुलाई 5 दिनपछि फर्काइयो सुरक्षित व्यवस्थामा। कैलाली र महोत्तरीमा एक जना युवक मृत्यु फेला हत्याको आशंका। सर्वोच्चकी न्यायाधीश मल्ल सहितको टोली कालापत्थर पुग्दै। लुक्ला विमानस्थल नजिकै भीषण आगो लागि प्रहरी भन्छ हामीलाई जानकारी छैन। पोखराका नौताल जम्न साइकल मार्ग बनाइदै धरानमा करेन्ट लागेर एक युवकको मृत्यु। छात्र बलात्कार आरोपमा शिक्षक पक्राउ। बाँकीमा ब्राउन सुगर र पिस्तोल सहित 3 जना युवक पक्राउ। यता भने 1.5 करोड सहित हुन्डी कारोबारी गर्ने अमित अग्रवाल प्रहरीको फन्दामा। भक्तपुरमा पत्नीलाई हानिकारक रसायन छाप्ने श्रीमान पक्राउ। सल्यान र दाङ सडक दैनिक 8 घण्टा बन्द हुने। र आज अन्तर्राष्ट्रिय महिला दिवस। महिलामाथि विभेद जरेदेखि उन्मूलनको प्रण गरौँ। राष्ट्रपति विद्यादेवी भण्डारी संविधानले महिलामाथि हुने सबै विभेदको अन्त्य गर्ने व्यवस्था गरेको प्रधानमन्त्री देउबाको भनाई। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझै आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ तपाईँको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन तपाईँकै हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ। यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोस् अनि जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। प्रमुखप्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशभित्र र बाहिरका प्रतिक्रियावादी शक्तिहरू मिलेर आफू नेतृत्वको सरकारलाई हटाएको बताएका छन्। पोखरामा आयोजित एक कार्यक्रममा हिजो सोमबार उनले नेकपा एमाले नेतृत्वको सरकार ढलाउन संसारभरका स्यालहरू एक भएको गम्भीर आरोप लगाएका छन्। उनीहरू विरुद्ध प्रतिवाद गरेर उनी अगाडि बढ्न पार्टी नेता कार्यकर्तालाई निर्देशन समेत दिएका छन्। उनले नेकपा एमाले नेतृत्वको सरकारले राम्रो काम गर्दा गर्दै पनि प्रतिक्रियावादीहरू मिलेर ढालिदिएको आरोप लगाएका हुन्। ओलीले एक हुल स्यालको प्रसङ्ग निकाल्दै भने स्यालको यस्तो धर्म हुन्छ, एउटा स्याल कराएपछि त्यो सुनेपछि सबै ठाडो घाँटी लगाएर हुँ गर्नुपर्छ नत्र टाउको फुटेर मर्छ। त्यसकारण दुनियाँभरिका स्यालहरू हाम्रो विरुद्ध ठाडो घाँटी लगाएर हुँ गरे त्यसको वैचारिक र व्यवहारिक ढङ्गले जवाब दिनुपर्छ। उनले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई हाँडी घोप्टेको संज्ञा दिएका छन्। ओलीले थपे कुनै संस्थाबाट मान्छे फुट्यो भने नाम एकीकृत राख्छ। जो चाहिँ हाँडी घोप्टेछ उसैले समाजवादी नाम राख्छ। ओलीले अरूले एमालेको उचाइ प्राप्त गर्न पनि नसक्ने तर ईर्ष्या गर्ने गरिरहने चलन भने भएको बताएका छन्।
दर्शकबिन त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कैलालीको धनगढी उपमहानगरपालिकामा ट्रकको ठक्करबाट एक किशोरीको मृत्यु भएको छ। धनगढी अत्तरिया 6 लेन सडकमा बा 2 ख 5155 नम्बरको ट्रकले ठक्कर दिँदा किशोरीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक देवप्रकाश जोशीले जानकारी दिएका हुन्। धनगढी उपमहानगरपालिका 13 राजपुरकी 16 वर्षीय किशोरी स्वस्तिका कुँवरको मृत्यु भएको डीएसपी जोशीले बताएका छन्। उनका अनुसार त्रिभुवन माविमा अध्ययनरत किशोरीलाई विद्यालयबाट घर फर्कने क्रममा ट्रकले ठक्कर दिएको हो। ठक्करबाट घाइते भएकी उनको माया मेट्रो अस्पतालमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। ठक्कर दिने ट्रक र चालक गोदाबारी 4 बस्ने गणेश लामा भने पक्राउ परेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुनको भाउ लगातार उकालो लागेको छ। साताको पहिलो कारोबार दिन हिजो तोलामा 2000ले बढेको सुन आज 1100ले बढेको छ। आज छापावाला सुन प्रति तोला 1,03,000मा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जानकारी दिएको हो। हिजो 1,01,900 रुपियाँमा कारोबार भएको थियो। त्यसैगरी तेजाबी सुनको मूल्य प्रति तोला 1,02,500 रुपियाँ तोकिएको छ। अन्तर्राष्ट्रिय बजारमा भाउ बढेपछि स्थानीय बजारमा पनि सुनको भाउ आकाशिएको हो। त्यस्तै चाँदीको भाउ पनि आज उकालो लागेको छ। हिजो 1415 रुपियाँमा कारोबार भएको चाँदी तोलामा 10 रुपियाँले बढेर 1425 पुगेको सुनचाँदी व्यवसायीले जानकारी दिएका हुन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जिल्ला अस्पताल ताप्लेजुङको प्रसुति कक्षमा थुनिएको भालुलाई 5 दिनपछि सोमबार सुरक्षित वासस्थानमा फर्काइएको छ। प्रसुति कक्षबाट 4 दिनपछि उद्धार गरी डिभिजन वन कार्यालयमा लगेर फलामे खोरमा राखिएको थियो। राष्ट्रिय प्रकृति संरक्षण कोष अन्तर्गत गत जैविक विविधता संरक्षण केन्द्रमा वन्यजन्तु भेटनेरी प्राविधिक किरण राज रिजालको नेतृत्वमा आएको टोलीले भालुलाई लट्ठ्याउन सुई लगाएर अस्पतालबाट डिभिजन वन कार्यालय परिसर पुर्याइएको थियो। 3 प्रकारका औषधि मिश्रण गरी भालुलाई बेहोस बनाएर अस्पतालबाट डिभिजन वन कार्यालय लैजाने कार्य सफल भएको रिजालले बताएका छन्। प्रविधिका अनुसार वयस्क भालु करिब 70 किलोग्राम तौल र 5 फिट लम्बाइ रहेको थियो। बेहोस अवस्थामा रहेको भालु पुनः स्वाभाविकै प्रक्रियामा फर्कन करिब 1 घण्टा समय लाग्ने भएको र त्यसपछि उसको व्यवहार र प्रस्तुतिका आधारमा थप निर्णय लिने राष्ट्रिय प्रकृति संरक्षण कोष अन्तर्गत जैविक विविधता संरक्षण केन्द्र चितवनबाट आएको टोलीले जनाएको छ। गत बिहीबार बेलुकी अचानक अस्पताल परिसरमा प्रवेश गरेको भालुलाई अस्पतालका कर्मचारी र प्रहरी मिलेर प्रसुति कक्षको खाली कोठामा थुन्न सफल भएको थियो। डिभिजन वन कार्यालय ताप्लेजुङ र माथतका सब डिभिजन कार्यालयमा वन्यजन्तु विशेषज्ञ नभएको अवस्थामा चितवनबाट प्राविधिक झिकाइएको हो। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। ललितपुरको कञ्च्यौसुम गाउँपालिका 4 नल्लोमा एकै घरका 5 जना मृत फेला परेका छन्। 4 जनाको घटनास्थलमै र थप 1 जनाको उपचारको क्रममा पाटन अस्पतालमा मृत्यु भएको वडा अध्यक्ष तीर्थ लामाले जानकारी दिएका हुन्। घटनामा स्थानीय काइली स्याङताङ, सुषमा स्याङताङ, आशी स्यामताङ, आस्का सामताङ र 2 दिने शिशुको मृत्यु भएको हो। घटनाबारे अनुसन्धान भइरहेको प्रहरी परिसर जावलाखेलका प्रवक्ता एसपी सिद्धि विक्रम शाहले जानकारी दिएका छन्। मृतकको शव पोस्टमार्टमका लागि काठमाडौँको शिक्षण अस्पताल पठाउने तयारी भइरहेको पनि उनको भनाइ छ। घटनास्थलमा कोइला बालेको तथा बान्त गरेको फेला परेको प्रहरीको भनाइ छ। सुत्केरीलाई कोइला बालेर सेक्ने क्रममा झ्यालढुका बन्द गरेकाले निस्सासिएर मृत्यु भएको हुन सक्ने घटनाहरू पनि पछिल्लो समय बढ्दै गएकाले प्रहरीले त्यही आशंका गरेको छ। थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। घटना शङ्कास्पद भएको पनि स्थानीय बासिन्दाहरूले बताउँदै आएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। तेन्जिङ हिमाली विमानस्थल लुक्ला नजिकैको एक सामुदायिक वनमा गैरातीदेखि भीषण आगोलागी भइरहेको छ। आगो लागेको क्षेत्र भिर भएकाले नियन्त्रण गर्न कठिन भएको स्थानीयवासीले बताएका छन्। भिर भएकाले मानिस गएर आगो नियन्त्रण गर्न सक्ने अवस्था नभएपछि हेलिकप्टर झिकाइएको खुम्बुपासाङ ल्वाप्मु गाउँपालिका कार्यवाहक अध्यक्ष टासी लमु शेर्पाले जानकारी दिएकी हुन्। आगो नियन्त्रण गर्नको लागि अहिले काठमाडौँबाट सिमिरिक एयरको हेलिकप्टर उडिसकेको बताइएको छ। आफू काठमाडौँमा भएको र आज बिहान मात्रै आगलागीको खराब खबर प्राप्त भएकाले नियन्त्रणमा समय लागेको उनको भनाइ छ। लुक्ला नजिकैको
नङचुङ भन्ने स्थानको वनमा लागेको आगोको धुवाँका कारण सोमबार बिहान करिब 1 घण्टा विमानस्थल नै बन्द भएको नागरिक उडान प्राधिकरण लुक्लाका प्रमुख द्वारिका अछामीले जानकारी दिएका हुन्। प्रमुख अछामीका अनुसार विमानस्थल नजिकैको जङ्गलमा लागेको आगोको धुवाँले धावन मार्ग नै ढाकेपछि बन्द गरिएको हो। अहिले हावाका कारण धुवा अन्यत्र गएकाले उडान भइरहेको छ। खुम्बुपासाङ लम गाउँपालिका 2 मा पर्ने उक्त जङ्गलमा लागेको आगो फैलिदो अवस्थामा रहेको स्थानीयवासी राम तामाङले बताएका छन्। आगोका कारण सल्ला, उत्तिस लगायतका अन्य विभिन्न प्रजातिका बोट बिरुवाहरू पनि धेरै मात्रामा नष्ट भइरहेको बताइएको छ। यता जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुका प्रहरी निरीक्षक एवं सूचना अधिकारी ओम प्रकाश यादवले भने आगलागीको विषयमा कुनै पनि जानकारी नभएको बताएका छन्। त्यसैगरी यता भने अरहाजीको मालरानीमा छात्रामाथि बलात्कार गरेको आरोपमा एक शिक्षक पक्राउ परेका छन्। माध्यमिक स्तरको विद्यालयमा अध्यापन गराउने 27 वर्षीय शिक्षकले सोही विद्यालयमा अध्ययनरत 15 वर्षीय विद्यार्थीलाई जबरजस्ती करणी गरेको आरोपमा प्रहरीले उनलाई पक्राउ गरेको हो। गत पुस 29 गते घर नजिकैको स्थानीय जङ्गलमा जबरजस्ती करणी गरेका ती शिक्षकले गर्भपतन समेत गराउन लगाएको प्रहरीमा जाहेरीमा उल्लेख गरिएको अरहाजी प्रहरी प्रवक्ता निरीक्षक गणेश खनालले जानकारी दिएका छन्। प्रतिवादी शिक्षकलाई नियन्त्रणमा लिई प्रारम्भिक अनुसन्धान प्रस्ताव अरहाजी जिल्ला अदालतमा दाखिला गरिएकोमा र अदालतबाट 6 दिन म्याद थप भई कानुन बमोजिम थप अनुसन्धान कार्य भइरहेको प्रहरीले जनाएको छ।